को जुन थर्ड फ्रन्टको मिटिङ थियो त्यसमै लगाइएको थियो। अनि आज भारतीय जनता पार्टी र एनडिए एलायन्स बाहेक अन्य राजनीतिक दलहरू भारतको जुन जुन प्रान्तमा छ उनीहरूलाई भारतीय जनता पार्टीले यसरी नै आफ्नो रणनीति अप्नाएर दबाउने काम भइरहेको छ जो पश्चिम बङ्गालमा भइरहेको छ। र विशेष गरेर यो जुन घटना हिजो घटियो सिबिआई एउटा इन्डिपेन्डेन्ट गभर्मेन्टको गभर्मेन्ट अफ इन्डियाको एजेन्सी हो अनि निष्पक्ष जाँच उनीहरूले गरेको हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। चार पाँच वर्ष अगाडि घटेको स्क्यामलाई सुप्रिम कोर्टको अर्डर हुँदाहुँदै पनि अहिलेसम्म चाहिँ किन जाँच गरिएन सिबिआईले अनि अचानक लोकसभा चुनावको मुखमा चाहिँ फेरि यो किसिमको क्रियाकलाप गरियो अनि यस यो हुनुभन्दा अगाडि राजनाथ सिंह गृहमन्त्रीको एउटा बयान आएको थियो गत हप्ता, साथसाथै तत्पश्चात नरेन्द्र मोदी प्रधानमन्त्री पश्चिम बङ्गाल आउँदाखेरि तिन दिन अगाडि उहाँले जुन प्रकारले आफ्नो वक्तव्य राखिएको थियो त्यो वक्तव्यको मुताबिकै यो सिबिआईको काम भइरहेको छ। र हिजो जुन राजीव कुमार जो कमिसनर पुलिस थियो उहाँ केवल बङ्गालमा मात्र होइन भारतवर्षभरिमा एक एउटा अब्बल अनि एकदमै राम्रो अफिसर भनेर मानिन्छ र उहाँलाई विदाउट वारन्ट विदाउट सर्च वारन्ट घरमा जानु उहाँलाई पक्रिनु यो सबै राजनीतिले प्रेरित भएको छ। र आज कुनै एउटा ब्युरोक्रेटलाई गर्नु भनेको चाहिँ यहाँ आज पश्चिम बङ्गालमा जुन ममता ब्यानर्जी सरकार छ त्यसलाई सत्याच्युत गर्नुको निम्ति सुनहरी ढङ्गमा रचिएको यो भारतीय जनता पार्टीको षड्यन्त्र हो र यसको हामी घोर विरोध गर्छौँ गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट साथसाथै पहाडवासीको तर्फबाट। साथै हामीले आज यस प्रतिवाद गर्नको निम्ति दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक माने भन्ज्याङ सुकिया बिजनबारी सौरेनी गोरुबथान धुलुङ जलढका अलगढा टिस्टा आदि क्षेत्रहरूमा व्यापक मात्रामा पोस्टरिङ साथसाथै जुलुसहरू निकालेको थियौँ अनि पुतला पनि जलाइयो र यसै पनि हामी भारतीय जनता पार्टी अनि एनडिएसँग हामी खुसी छैनौँ अनि बारम्बार हामी भन्दै आइरहेका छौँ कि 2019 कुनै पनि हालतमा हामी भारतीय जनता पार्टी र एनडिए एलायन्सलाई चाहिँ सपोर्ट गर्दैनौँ। कारण हामीले दुईपल्ट एमपी दिएर पनि कुनै गोर्खाहरूको एउटा पनि प्रमिस उहाँले फुलफिल गर्नु भएन र आज जुन प्रकारले पश्चिम बङ्गाललाई चलाएर दबाउने चेष्टा गरिरहेको छ हुनसक्छ यो दार्जिलिङमा पनि गर्न सक्छ होला तर हामी यसको हामी चुनौती लिन्छौँ एक्सेप्ट पनि गर्छौँ अनि हामी उनीहरूको प्रत्येक रणनीतिलाई विफल गर्नुमा कुनै कसर छोड्ने छैनौँ र आगामी दिन बङ्गालमा या दार्जिलिङ पहाड यहाँ यो क्षेत्रमा दबाउ गर्ने सृष्टि भयो भने हामी पनि त्यही प्रकारले जवाबी कुरा गर्नेछौँ। र विशेष गरेर बङ्गालमा गणतन्त्र छैन पहाडमा गणतन्त्र छैन भनेर भारतीय जनता पार्टीको नेतृत्वहरूले भन्दै आइरहेको छ तर आज गएर हिजोको घटनाले यो प्रतीत हुन्छ कि दिल्लीको नर्थ ब्लक र साउथ ब्लकमा पनि गणतन्त्र रहेन रहेछ भन्ने भइरहेको छ। र विशेष गरेर गणतन्त्रको हनन भारतीय जनता पार्टीले सरकारमा गएर गरेको छ एउटा संविधानको विरोधमा गएको छ एउटा फेडरल स्ट्रक्चरको विरोधमा गएको छ जसको हामी प्रतिवाद गरिरहेका छौँ। यसै कारण भोलि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट म स्वयं लगायत महासचिव अनित थापा कालिम्पोङबाट सञ्जीवीर सुब्बा अनि हाम्रा दुईजना एमएलए अमरसिंह राई अनि रोहित शर्मा बेलुकी हामी कलकत्ता जाँदैछौँ र कलकत्तामा हामी मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गर्छौँ र उहाँलाई हामी सपोर्ट गर्छौँ अनि उहाँहरूलाई साथ दिनको निम्ति हामी धरनामा बस्नेछौँ।